नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हिना शर्मा। आज मिति 2080 साल अश्विन महिनाको 2 गते मंगलबार, पिंगल नाम संवत्सर सूर्य दक्षिणायन शरद ऋतु भाद्र शुक्ल पक्षको चतुर्थी तिथि 10 बजेर 49 मिनटसम्म, उपरान्त पञ्चमी तिथि। चन्द्रमा तुला राशिमा इस्वी सम्मत 2023 सेप्टेम्बर महिनाको 19 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1143 बेलायतमा। आज सूर्योदय बिहान 5 बजेर 51 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 3 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज गणेश चौथी अर्थात् मंगल चतुर्थी व्रत गरिँदै मंगलकारी शुभ फलदाता र अमोघ लाभदाता भगवान गणपतिको प्रकट भाद्र शुक्ल चतुर्थी तिथि मंगलबार भएको धार्मिक ग्रन्थहरूमा उल्लेख भएकाले यस्तो संयोगलाई भगवान गणेशको पूजा आराधना र प्रसन्नताका निम्ति अतीव महत्त्वपूर्ण तिथिका रूपमा मानिने परम्परा। यस तिथिका दिन श्रद्धा भक्तिपूर्वक नियम निष्ठापूर्वक श्री गणेशको पूजा तथा व्रत गर्दा मनोवांछित फल प्राप्त गर्ने साथै सन्तान नहुने दम्पतिले सविधि गणेशजीको उपासना गर्दा सन्तति लाभ हुने धार्मिक मान्यता। ऋषि पञ्चमी पर्व वैदिक सनातन नारीहरूले अरुन्धती लगायत सप्त ऋषिहरूको पूजा अर्चना गरेर पञ्चमी व्रत गर्ने परम्परा। आजको दिन नारीहरूले बिहानै अँध्यारोमा पदेरा, तलाउ, नदी वा अन्य जलाशयमा पुगेर 365 पटक दतिवनले दाँत माझ्ने, रातो माटो गोबर लगायतको लेपन गरेर स्नान गर्ने परम्परा। स्नान पश्चात गाईको दूध, दही, घिउ, दुबो, कुश र गोबर मिसाएर बनाएको पञ्चगव्य सेवन गरेर शुद्ध पवित्र बन्ने सनातन चलन। आज ऋषेश्वर मन्दिरमा दर्शन तथा पूजाका लागि बिहानदेखि भक्तजनहरूको उल्लेख्य उपस्थिति। दिनको धुने बेसी नगरपालिका 5 स्थित विजयपुरमा गोरक्षनाथको सद्गुरु शिव गोरक्षको रूपमा शिवलिङ्गका रूपमा चारतिर मुखाकृति रहेको सुन्दर मन्दिर अवस्थित। धर्म संस्कृतिको संरक्षण तथा जागरणको उद्देश्यका साथ गुरु गोरक्षनाथको आज्ञा अनुसार निर्माण गरिएको यस मन्दिरमा सामूहिक व्रतबन्ध, विभिन्न पूजा अनुष्ठानका साथै उत्पत्तिका एकादशीका दिन भव्य मेला लाग्ने चलन। 3 दशक अघि 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको कार्यकालमा घोषणा गरिएको छेला औद्योगिक क्षेत्रमा रुख कटानका लागि लागत सङ्कलन करिब 2.5 वर्षदेखि शिलान्यास गरी अल्पत्र रहेको कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरिएपछि थपिएका रुखहरूको व्यवस्थापन टुङ्गो लगाउने गरी कार्य अघि बढाइयो। आजै गणेश चौथी अर्थात् मंगल चतुर्थी व्रत गरिन्छ। वैदिक सनातन संस्कृतिमा भगवान गणेशलाई मंगलकारक देवताका रूपमा पूजा गर्ने परम्परा छ। गणेशको चर्चा वैदिक वाङ्मय र पौराणिक साहित्यका साथै दर्शन र संस्कृतिमा यत्रतत्र भेटेको पाइन्छ। भगवान गणपति मंगलकारी शुभफलदाता र अमोघ लाभदाता मानिन्छन्। यिनको पूजाबाट भक्तका समस्त सङ्कट र कष्ट समाप्त हुन पुग्दछन्। भगवान गणेश चतुर्थी तिथिका दिन प्रकट भएको धार्मिक ग्रन्थमा उल्लेख रहेको छ। गणेशजी प्रकट भएको दिन मंगलबार र चतुर्थी तिथिको संयोग परेकोले यस्तो संयोगलाई भगवान गणेशको पूजा आराधना र प्रसन्नताका निमित्त अतीव महत्त्वपूर्ण तिथिका रूपमा लिएको छ। मंगल चौथीलाई मंगल चतुर्थी र अंगारकी चतुर्थी पनि भन्ने गरिन्छ। ज्योतिषशास्त्रमा मंगलबारको प्रतीकात्मक सम्बन्ध मंगल ग्रहसँग रहेको मान्यता छ। त्यसैले मंगलबारलाई भगवान गणेशको प्रियतम दिवस मानेर हप्तैपछि श्री गणेशको उपासना गर्ने परम्परा पनि विद्यमान छ। एक रिपोर्ट। गणेश पुराणको उपासना खण्डमा भगवान गणेशको जन्म वृत्तान्त छ। यस वृत्तान्तमा बताइयो बमोजिम गणेशको जन्म भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथिका दिन भएको हो। प्रत्येक वर्ष यस दिनलाई गणेश चौथी भनेर मान्ने गरेको पाइन्छ। सामान्यतया नेपाली परम्परामा यो पर्व तीजको भोलिपल्ट ऋषि पञ्चमीको अघिल्लो दिन पर्ने गर्दछ। भगवान गणेशको जन्म भएको त्यो दिन मंगलबार नै थियो भन्ने विश्वास गरिन्छ। त्यसैले चतुर्थी र मंगलबारको संयोग भएको दिनको महत्त्व बढेको हो भन्ने विश्वास छ। यस तिथिका दिन जसले श्रद्धा भक्तियुक्त भई नियम निष्ठापूर्वक श्री गणेशको पूजा गर्दछ उसले मनोवाञ्छित फल प्राप्त गर्दछ। साथै सन्तान नहुने दम्पतिले सविधि गणेशजीको उपासना गर्दा सन्तति लाभ गर्दछ भन्ने आशीर्वाद भगवान शिवबाट प्राप्त भएको कथाको सन्दर्भ पनि मंगल चौथीकै महात्म्य उल्लेख गर्दा बताउनुहुन्छ। माथि उल्लेखित विभिन्न सन्दर्भले समेत मंगल चौथीको वैशिष्ट्यलाई
उजिल्याएको देखिन्छ। त्यसैले भगवान श्री गणेशका भक्तहरू प्रत्येक चतुर्थीका दिन अति श्रद्धाका साथ व्रत लिने गर्दछन्। कतिपय भक्तहरूले महिने पिच्छे शुक्ल पक्षको र कतिले कृष्ण पक्षको चतुर्थीका दिनलाई बढी महत्त्व दिने गरेको पाइन्छ। कृष्ण पक्षको चन्द्रोदय रहित चतुर्थीलाई पाप नाशक चतुर्थी र शुक्ल पक्षको चन्द्रोदय युक्त चतुर्थीलाई सङ्कष्टी चतुर्थी भनिन्छ। धर्म ग्रन्थहरूमा चतुर्थीका दिन विधिवत व्रत गर्नाले मङ्गल मूर्ति श्री गणेश तत्काल प्रसन्न हुनुहुन्छ र यस दिन मङ्गलबार परेको बेला विधिवत व्रत सम्पादन गर्नाले वर्षभरिका चतुर्थीको व्रतको सम्पूर्ण पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। मङ्गल चौथी भगवान गणेशको आराधना गर्ने पवित्र दिन हो। यस दिन प्रातःकालमा स्नान आदिबाट निर्वृत्त भई पवित्र वस्त्र धारण गरेर भगवान श्री गणपति सहित भगवान शिव र माता पार्वतीको पूजा गर्ने चलन छ। यस दिन भगवान गणेशको प्रसन्नताका निम्ति यस दिन दिनभरि भजन कीर्तन गर्ने र श्री गणेश स्तोत्र तथा गणेश अर्थ शीर्षकको पाठ समेत गर्ने गरिन्छ। साँझमा चन्द्रमा झुल्किएपछि मुसा वाहनमा सवार भएका हातमा परशु वञ्चरो र पासो धारण गरेका श्री गणपतिको मूर्तिलाई प्राण प्रतिष्ठा गरिन्छ। प्राण प्रतिष्ठा गर्दा ब्राह्मणद्वारा मन्त्रोच्चारण पूर्वक गराउने चलन पनि छ। तर आफैले जौ, तिल, कुश, अक्षता, चोखो पानी आदिको मिश्रणबाट तिलानी बनाई मानसिक रूपले संकल्प गरी त्यस तिलानीमा रहेको कुशको टुक्रा र अक्षता हातमा लिई भगवान श्री गणेशको मन्त्र उच्चारण गर्दै अक्षता र कुशको टुक्रो मूर्तिमाथि राखेर गणेशको आध्यात्मिक उपस्थिति आफूले स्थापना गरेको मूर्तिमा रहोस् भन्ने कामना गर्नुपर्दछ। भगवान श्री गणपतिको प्राण प्रतिष्ठा गरेपछि फूल, अक्षता, चन्दन, अबिर, कुमकुम, टुबो, माला आदिद्वारा विविध सामग्री त्यस मूर्तिमा चढाएर पूजा गर्नुपर्दछ। मङ्गल चौथीका दिन श्री गणेशको पूजासँगै चन्द्रमा र मङ्गल ग्रहको पूजा गर्दा अति शुभ फल प्राप्त हुने र मङ्गलदायी हुने विश्वास गरिन्छ। त्यसैले मङ्गल चौथीको व्रत लिने व्यक्तिले त्यस दिन भगवान गणपतिको पूजा गरेपछि चन्द्रमा र मङ्गल ग्रहको समेत पूजा गरी अर्घ्य दिनुपर्दछ। श्री गणेशलाई लड्डुको भोग लगाउनु पर्दछ अनि सपरिवार श्री गणेशको आरती गरी प्रसाद वितरण गर्नुपर्दछ र मङ्गल चौथीको व्रत समाप्त हुन्छ। आज भाद्र शुक्ल पक्षको पञ्चमी तिथिमा नारीहरूले सप्त ऋषिहरूको पूजा अर्चना गरेर पञ्चमी व्रत गर्ने परम्परा रहेको छ। आजको दिन नारीहरूले बिहानै अँध्यारोमै पँडेरा, तलाउ, नदी वा अन्य जलाशयमा पुगेर 365 पटक दतिवनले दाँत माझ्ने रातो माटो, गोबर लगायतको लेपन गरेर स्नान गर्ने गर्दछन्। स्नान पश्चात गाईको दुध, दही, घिउ, दुबो, कुश र गोबर मिसाएर बनाइएको पञ्चगव्य सेवन गरेर शुद्ध पवित्र बन्ने सनातन चलन रहेको छ। पञ्चमीको व्रत गरी ऋषिहरूको पूजा अर्चना गर्नाले रजस्व लाभ भएको अवस्थामा आफूबाट जान अनजानमा भएका त्रुटिहरूको क्षमा हुने धार्मिक विश्वास गरिरहेको छ। यस अवसरमा टेको स्थित ऋषेश्वर मन्दिरमा दर्शन तथा पूजाका लागि बिहानैदेखि भक्तजनहरूको उल्लेख्य उपस्थिति रहने गरेको छ। आज भाद्र शुक्ल पक्षको पञ्चमी तिथि ऋषि पञ्चमी पर्व। आजको दिन नारीहरूले सप्त ऋषिहरूको पूजा अर्चना गरेर पञ्चमी व्रत गर्ने परम्परा रहेको छ। आजको दिन विशेष गरी रजस्वला हुन सुरु भइसकेका महिलाहरूले यो व्रत बस्ने चलन छ। रजस्वला भएको अवस्थामा आफूबाट जान वा अनजानमा केही गल्ती या अमर्यादित क्रियाकलाप भएको भए ती कुराहरूको क्षमा तथा शुद्धिका लागि व्रत बसी ऋषिहरूको पूजा अर्चना गर्ने परम्परा छ। आजको दिन नारीहरूले उपमार्ग अर्थात् एउटा विशेष प्राकृतिक जडीबुटी गुणयुक्त वनस्पति प्रयोग गरेर बिहानै अँध्यारोमै पँधेरा, तलाउ, नदी वा अन्य जलाशयमा पुगेर 365 पटक दतिवनले दाँत माझ्ने रातो माटो, गोबर लगायतको लेपन गरेर स्नान गर्ने परम्परा भएको छ। स्नान पश्चात गाईको दुध, दही, घिउ, दुबो, कुश र गोबर मिसाएर बनाइएको पञ्चगव्य सेवन गरेर शुद्ध पवित्र बन्ने सनातन चलन भएको छ। पञ्चगव्यको सेवनले क्षयरोग, चर्मरोग लगायतका अन्य रोगहरू नहुने र भएको भए पनि निको हुने विश्वास रहेको छ। यसरी बिहानै स्नान गरेर शरीर र आत्माको शुद्धि गरिसकेपछि दियो, कलश अनि गणेश स्थापित गरेर विभिन्न भजन र प्रार्थनासँगै कश्यप आरती, भार्गवद्वाज, विश्वमित्र, गौतम, जमदग्नि, वशिष्ठ तथा अरुन्धती लगायतका ऋषिहरूको पूजा र आह्वान गर्ने गरिन्छ। तत्पश्चात ब्राह्मणले रीतिअनुसार पूजा अर्चना गरेपछि मात्र ऋषि पञ्चमीको अनुष्ठान पूर्ण हुन्छ भन्ने मान्यता छ।
आजको दिन विशेषतः माटोमा कसैले नरोपेर आफैले प्राकृतिक रूपमा उम्रिएका खाद्य पदार्थ, कर्कलो लगायतका अन्य कन्दमूलको विशेष तरकारी तथा हलो नलायकको अन्नको शुद्ध सात्विक भोजन ग्रहण गर्ने चलन छ। वैदिक सनातन संस्कारमा ऋषि पञ्चमीको इतिहास हजारौं वर्ष पुरानो छ। नारीलाई रजस्वलाको दिनहरूलाई चारवटा देवीहरू अनुरूप तुलना गर्ने चलन छ। प्रथम दिन चण्डालिनी, दोस्रो दिन ब्रह्मधातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुने चलन छ। शास्त्रहरूले पनि रजस्वला र महिलाहरूको यस प्राकृतिक रूपप्रति समस्त मानव जगतको ध्यान आकर्षित गर्न ऋषि पञ्चमीको परिकल्पना गरेको मान्न सकिन्छ। यस अवसरमा सप्त ऋषिको पूजा आराधना गर्न ऋषेश्वर मन्दिर लगायत देशभरिका विभिन्न ऋषि आश्रमहरूमा भक्तजनहरूको उल्लेख्य उपस्थित रहने गर्दछ। हरितालिका तीजमा व्रत बसेका महिलाले विशेष गरी पञ्चमीका दिन विधिपूर्वक स्नान गरी शुद्ध भएर सप्त ऋषिको पूजा गर्ने परम्परा रहेको छ। भाद्र शुक्ल पक्षको द्वितीयाका दिन गर्खाई तृतीया तिथिमा भगवती गौरी र भगवान शङ्करको पूजा आजा गरेर व्रत बसेर हरितालिका तीज पर्व मनाएर चतुर्थीमा भगवान गणेशको व्रत तथा उपासना सकेपछि आज सप्तऋषिको पूजा आजा गरी यो पर्व समापन गरिन्छ। धार्मिक तथा सांस्कृतिक महत्त्व रहेको तीज पर्वले पुरुष प्रधान देश नेपालमा घरभित्र मात्र खुम्चिएर बस्ने महिलाहरूलाई बाहिर निस्किन प्रेरित गर्ने र आफ्ना वीर मर्का अरू समक्ष राख्ने मौका दिने भएकाले यसको सामाजिक महत्त्व पनि देखिन्छ। तर अचेल एक श्रृङ्खला भड्किला गीत गाउने, सिंगारको नाममा गहनाको प्रदर्शन गरी समाजमा प्रतिष्ठित बन्न खोज्ने, नाचको न्युमा अङ्ग प्रदर्शन गर्ने जस्ता विकृतिहरू तीजको समयमा व्यापक भएको हामीले महसुस गर्न सक्छौँ। यस्ता विकृतिले हाम्रो संस्कार र संस्कृतिका मूल्य मान्यतालाई हटाउँदै गएको र समाजलाई दूषित बनाउँदै गएको हुनाले यस्ता विकृतिलाई हटाई हाम्रा रीतिरिवाज, पर्व, संस्कार र संस्कृतिलाई उच्च तुल्याउनु जरुरी छ। धार्मिक, सामाजिक तथा वैज्ञानिक महत्त्व भएका यी पर्वहरूको रहस्य सबैले बुझेर सभ्य तथा समुचित ढङ्गले यिनको पालना गर्नु हामी सबैको कर्तव्य हो। धादिङको धुनीबेसी नगरपालिका 5 स्थित विजयपुरमा रहेको छ गुरु गोरक्षनाथको मन्दिर। यो मन्दिर गुरु गोरक्षनाथको नवनिर्मित मन्दिर हो। गुरु गोरक्षनाथको अन्य स्थलमा रहेको मन्दिरभन्दा यो मन्दिर केही पृथक रहेको छ। अन्य स्थानमा गुरु गोरक्षनाथको महायोगी स्वरूपको ध्यान मुद्रामा रहेको बसेको मूर्ति वा पादुका मन्दिरभित्र विराजित रहेको हामीले देख्दै आएका छौँ भने यहाँ भने गुरु गोरक्षनाथलाई सद्गुरु शिव गोरक्षको रूपमा लिङ्गाकार रूपमा चारतिर गोरक्षनाथको मूर्ति बनाइएको छ। झट्ट हेर्दा मन्दिरभित्र शिवलिङ्ग जस्तो भान हुन्छ। बाहिर मन्दिरको शैली भने शिखर शैलीको गुरु गोरक्षनाथको अन्य मन्दिरहरू जस्तै नै रहेको छ। एक रिपोर्ट। धादिङको धुनीबेसी नगरपालिका 5 स्थित विजयपुरमा रहेको छ गुरु गोरखनाथको मन्दिर। यो मन्दिर गुरु गोरखनाथको नवनिर्मित मन्दिर हो। गुरु गोरखनाथको अन्य स्थलमा रहेको मन्दिरभन्दा यो मन्दिर केही पृथक रहेको छ। अन्य स्थानमा गुरु गोरक्षनाथको महायोगी स्वरूपको ध्यान मुद्रामा रहेको बसेको मूर्ति वा पादुका मन्दिरभित्र विराजित रहेको हामीले देख्दै आएका छौँ भने यहाँ भने गुरु गोरक्षनाथलाई सद्गुरु शिव गोरक्षको रूपमा लिङ्गाकार रूपमा चारैतिर गोरक्षनाथको मूर्ति बनाइएको छ। झट्टै हेर्दा मन्दिरभित्र शिवलिङ्ग जस्तो भान हुन्छ। बाहिर मन्दिरको शैली भने शिखर शैलीको गुरु गोरक्षनाथको अन्य मन्दिरहरू जस्तै रहेको छ। गुरु गोरक्षनाथको यस स्वरूपका बारेमा यहाँ रहनुभएका हाल पुजारीको भूमिका निर्वाह गर्दै आउनुभएका व्यक्तित्व यस्तो हुनुहुन्छ। हाम्रो चाहिँ जुन गुरु गोरखनाथ बाबा हजुरले भन्नुभयो ध्यान मुद्रामा बस्नुभएको गुरु गोरखनाथ बाबा भनेको चाहिँ ध्यान मुद्रामा बस्नुहुन्छ। यहाँ हामीले स्थापना गरेको मन्दिरमा चाहिँ सद्गुरु शिव गोरख जो उहाँ ध्यान मुद्रामा हुनुहुन्न, उहाँ चाहिँ आँखा खोलेको होइन नेत्र खुलेको शिवजीको शिव स्वरूपमा हुनुहुन्छ। यहाँ हामीले 2065 सालमा गोरखनाथ कल्याण केन्द्र नेपाल भन्ने एउटा संस्था खोल्यौँ र हामीले गुरु गोरखनाथ बाबाको चाहिँ ध्यान गऱ्यौँ, पूजा गऱ्यौँ, पाठ गऱ्यौँ, उहाँको भक्ति गऱ्यौँ र गुरु गोरखनाथ बाबाले चाहिँ स्वयं साक्षात रूपमा चाहिँ हाम्रो संस्थाको संरक्षक हुनुहुन्छ अनन्त प्रसाद खनाल। उहाँलाई चाहिँ पढाउन थाल्नुभयो। उहाँले पढाएअनुसार चाहिँ बाबा सद्गुरु शिवनाथ बाबा धरतीमा युग परिवर्तनको निम्ति हरेक समयमा युग परिवर्तनको बेलामा चाहिँ धरतीमा अवतरित हुनुहुन्छ। त्यो उत्पत्तिका एकादशी भनिन्छ। त्यही अवतरित हुँदाखेरि चाहिँ उहाँको दुईवटा पाउ, दायाँ पाउ पालुङ मकनपुर जिल्लाको पालुङ तामानमा र दायाँ पाउ, बायाँ पाउ चाहिँ यहाँ धार्गे धुनीबेसी नगरपालिका वडा नम्बर 5 विजयपुर भन्ने ठाउँमा यहाँ परेको रहेछ र उहाँले त्यही निरीक्षण गर्नुभयो। त्यहाँ पाउ त्यहाँ छ, त्यहाँ हामीले मन्दिर बनाउनुपर्छ, सद्गुरु शिवनाथ बाबाको मन्दिर स्थापना गर्नुपर्छ र त्यहाँ पूजा पाठ गर्न सुरु गर्नुपर्छ। जुन धरतीमा चाहिँ अब सत्ययुग अब त्रेतायुग सुरु हुन्छ
कलियुगको समाप्तिपछि त्यो युग चलाउनको निम्ति बाबाले अवतार दिनुभयो सद्गुरु शिव गोरखनाथ अवतार रूपमा। अनि त्यही भएर यहाँ चाहिँ त्यो बनाउनुपर्छ भन्ने उहाँले दिनुभयो आज्ञा भनौँ, अब निर्देशन दिनुभयो। त्यही अनुसार उहाँले हामीलाई यहाँ बनाउनु पर्ने सल्लाह सुझाव अनुसार हामीले संस्थाले यहाँ सुरु गरेको। पहिला पालङ 2071 सालमा सुरु गऱ्यौँ, त्यो सम्पन्न भइसक्दा नसक्दा 2072 सालमा भूकम्पपछि अनि हामीले यहाँ सुरु गरेको। नाथ परम्परा सनातन धर्म अन्तर्गतको महान योग परम्परा मध्येको योग संस्कृतिको इतिहासमा गोरखनाथ एक महत्त्वपूर्ण योगी हुनुहुन्थ्यो। गोरखनाथ उदार चित्त कर्मठ सङ्गठनकर्ता समाजोद्धारक लोकरक्षक सिद्ध योगीको रूपमा मानिनुहुन्छ। शैव शाक्त बौद्ध कपालिक मुस्लिम सिख लगायत विभिन्न सम्प्रदायका साहित्यमा उहाँको महानता स्वीकृत छ। हिमालयदेखि समुद्र पर्यन्त भारतवर्षका सुदूरवर्ती क्षेत्रसम्म पुग्दै उहाँले नाथयोगी शैवहरूको संगठन गर्नुभयो। त्यसैसँग उपेक्षित पीडित जनजातिहरू सहित समग्र समाज उद्धार एवं कल्याणको निम्ति निरन्तर अलग जगाउने काम उहाँले गर्नुभएको इतिहास पाइन्छ। मानवताको सन्देश दिएर तत्कालीन समाजलाई स्वस्थ सबल चारित्रिक आदर्शको मार्गमा अग्रसर हुन उहाँले सबै प्रेरित गर्नुभयो। सन्ध्या देश बेलाको समाजका लागि धार्मिक साधनात्मक र चिन्तक मनीषीका रूपमा रहनुभएका गुरु गोरखनाथको नेपाल र नेपालीहरूमा अझ बढी नै कृपा आशीर्वाद भएको इतिहास साक्षी छ। जहाँ जहाँ गुरु गोरक्षनाथले धुनी जगाएर ध्यान तपस्या गर्नुभयो उक्त स्थलहरूमा उहाँका मन्दिर निर्माण भएको निरन्तर धुनी जागिरहेको पाइन्छ। उहाँको जन्म कसरी र कहिले भएको थियो भन्ने प्रश्न विद्वानहरूका लागि सधैँ एउटा विचारणीय प्रश्न भएको छ। विभिन्न धार्मिक ग्रन्थमा व्याख्या भए अनुसार उहाँ चारै युगमा आवश्यक पर्दा प्रकट हुने र विलय हुने उल्लेख छ। उहाँको जन्म र मृत्युभन्दा माथिको भगवान शिवको योगी अवतारको रूपमा चित्रित गरिएको छ। उहाँको प्राकटय स्थल नेपालको गोरखा स्थित गोरक्ष गुफामा भएको भनाइ पाइन्छ। कतै भने पन्जाब अथवा गोरखपुर हुन सक्ने मत पनि भेटाइन्छ। जन्म मिति र स्थानका सम्बन्धमा सुनिश्चित उल्लेख नभएकाले जे जति विवाद रहे पनि उहाँको प्रतिभा र महानता भने निर्विवाद छ। सबै सम्प्रदायले उहाँको अस्तित्वलाई स्वीकार गरिरहेका छन् र उहाँलाई भगवान शिवको योगी अवतारको रूपमा सम्मान दिएका छन्। उहाँको जन्म कुनै माता पिताको रजबिएको योगबाट कुनै स्त्रीको गर्भबाट भएको थिएन। वास्तवमा गोरखनाथलाई उहाँका गुरु महेन्द्रनाथको मानस पुत्र भनिन्छ, अर्थात् उहाँको जन्मको सम्बन्ध उहाँकै गुरुसँग रहेको जनश्रुति पाइन्छ। धर्म संस्कृतिको संरक्षण तथा जागरणको उद्देश्यका साथ गुरु शिव गोरक्षनाथको आज्ञा अनुसार निर्माण गरिएको यस मन्दिरमा सामूहिक व्रतबन्ध विभिन्न पूजा अनुष्ठानका साथै उत्पत्तिका एकादशीका दिन भव्य मेला लाग्ने चलन रहेको छ। 51 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको कार्यकालमा घोषणा गरिएको छेला औद्योगिक क्षेत्रमा रुख कटानका लागि लागत सङ्कलन कार्य सकिएको छ। दैजी छेला औद्योगिक क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरिएपछि थपिएका रुखहरूको व्यवस्थापन टुङ्गो लगाउने गरी कार्य अघि बढेको हो। एक रिपोर्ट। कञ्चनपुरको छेला औद्योगिक क्षेत्रमा EIA पछि थपिएका 15,000 रुखहरूको बालाजु औद्योगिक क्षेत्र लिमिटेडले बजेट व्यवस्थापन गरी डिभिजन वन कार्यालयसँग सहमति भएसँगै रुख कटान कार्य अघि बढ्ने भएको छ। करिब 2.5 वर्षदेखि शिलान्यास गरी अलपत्र रहेको कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्रको काम अघि बढ्ने भएको हो। वातावरण प्रभाव मूल्याङ्कनमा समावेश नभएका 15,000 बढी रुखलाई EBM गरी व्यवस्थापन गर्ने गरी रुख कटानको काम टुङ्गो लागेसँगै औद्योगिक क्षेत्र सञ्चालनको काम अघि बढ्ने भएको हो। यसअघि बढेका रुखहरूको पुनः EIA गर्ने कि नगर्ने भनेर अन्यल देखिएको थियो। EIA संशोधन प्रक्रियामा जाँदा औद्योगिक क्षेत्र सञ्चालन कार्यमा ढिलाइ हुने भएकाले EBM गरी रुख छपान र कटानको काम अगाडि बढाइने भएको हो। औद्योगिक क्षेत्रमा वातावरण प्रभाव मूल्याङ्कनपछि थपिएका रुखको व्यवस्थापनका लागि बालाजु औद्योगिक क्षेत्र लिमिटेडको नेपालगञ्ज कार्यालयबाट गएका कर्मचारीहरूले काम गरिरहेका छन्। थपिएका रुखको व्यवस्थापन टुङ्गो लागेपछि मन्त्री परिषदबाट कटान आदेश दिएर रुख कटान गरी औद्योगिक क्षेत्र सञ्चालनको ठेक्का प्रक्रियामा जानेछ। दैजी छेला औद्योगिक क्षेत्र जुन सुदूरपश्चिम प्रदेशकै एउटा मात्रै औद्योगिक क्षेत्र हो, त्यसको शिलान्यास भएको त धेरै वर्ष भइसक्यो, तर सञ्चालनमा आइ नसकेका परिस्थितिमा सञ्चालनका अवरोधहरूलाई चिर्ने क्रममा हामी लागेका छौँ। औद्योगिक विकास केन्द्र बालाजु त्यसै किसिमले जिल्ला वन कार्यालय कञ्चनपुरसँग समन्वय गरेर
रुख छपान गर्ने काम, रुखको चाहिँ मा भएको काठको इन्भेन्ट्री मूल्याङ्कन गर्ने काम सम्पन्न गर्ने क्रममा छौँ। र केही दिन पछाडि प्राथमिक जुन जिल्ला वन अन्तर्गत हुने जिम्मेदारी चाहिँ जो चाहिँ रुखसँग सम्बन्धित त्यसको गणना गर्ने, छपान गर्ने, गणना गर्ने, त्यसको स्टक निकाल्ने र त्यसको चाहिँ प्रतिवेदन तयार गर्ने काम छ। त्यो लेभलमा हामी पुगेका छौँ। तर अझै पनि त्यसलाई नेपाल सरकारको क्याबिनेट मार्फत त्यसलाई स्वीकृत गराएर जग्गा प्राप्ति गर्ने, भोगाधिकार प्राप्ति गर्ने विषय बाँकी छ। भोगाधिकार प्राप्त भइसके मात्रै पनि हुँदैन, त्यसपछि गएर त्यसको सरकारले औद्योगिक क्षेत्र बनाउने घोषणा गरेपछि दैजी छेला औद्योगिक क्षेत्रमा झन्डै 10 वर्ष अघि 25,978 रुख EIA गरिएको थियो। विविध कारणले EIA गरिएको लामो समयसम्म पनि रुख कटान हुन नसकेपछि त्यस क्षेत्रमा अन्य साना बिरुवा बढेर 15,000 बढी पुगेका हुन्। EIA गरिएका सहित अहिले औद्योगिक क्षेत्रमा 43,000 रुख छपान गरिएको छ। रुख छपान भएर कटान प्रक्रियामा जाने तयारी थालिएको छ। बजेट अभावका कारण बीचमा काम रोकिएको र अहिले थपिएका रुखको व्यवस्थापनका लागि बालाचु औद्योगिक क्षेत्र र डिभिजन वन कार्यालयले एक आपसमा छलफल समन्वय गरी थप कार्य अघि बढाउनु भएको छ। औद्योगिक क्षेत्र स्थापना भए सुदूरपश्चिमको अनुहार नै फेरिने र निजी क्षेत्र लगायत समग्र मुलुकमा नै आर्थिक क्रान्ति भई अर्थव्यवस्था मजबुत पार्न मद्दत पुग्नेछ। औद्योगिक क्षेत्र निर्माणले गति लिने भएपछि स्थानीय स्तरमै रोजगारीदेखि गाउँको मुहार नै फेरिने भन्दै स्थानीय खुसी भएका छन्। भइदियोमा राम्रो छ, तर अब के गरेर खाउँला भन्ने आशावादी भएर बसेका छौँ। हामीसित खुदै केही त्यसो खोल्ला बनाउला उद्योगमा केही त्यसो आय आर्जन भन्ने आफ्नो हैसियत छैन। र कुनै सेट ल्याए पनि, सरकार ल्याए पनि, एनजिओ जो पनि अब उसित हाम्रो मार्फत हाम्रो पनि केही जीविका चल्ने थियो कि भन्ने आशावादी भएर बसेका छौँ। पक्का हो, हुनु जरुरी हो, गर्नु होला भन्ने आशामा चाहिँ यहाँको 2 नम्बरको जनता टोटली भनौँ। किनभने अब रोड पनि बढाइदियो, बिजुली पनि लगाइदियो, फिल्टर पनि बनाइदियो, खाने पानी सिँचाइ पानी उद्योग क्षेत्र गर्ला भनेर त्यो चाहिँ ऊ पनि गरेका थियो होइन। 5 दिनपछि हामी झन् खुसी छौँ होला भनेर। अब गयो भने निराशै छ, पर्खै छ। यहाँबाट इन्डिया यता उता गएर लेबरी जे सक्छौँ त्यो गरेर खान्छौँ, नभएको कारणले। अब यो डोका निगालोको काम, सिलाइ कटाइ काम, जुत्ता चप्पलको काम, जे आफूलाई आउँछ आय आर्जनको काम यो त गर्न सक्थेँ, तर हामीलाई हुनु पर्यो। हामीसित छैन, अर्काले गरिदियो भने उन मार्फत हाम्रो चाहिँ रोजीरोटी चल्ने थियो, के काम गरेर खाने थियो। बेतपुर नगरपालिका 2 र 3 नम्बर ओडामा रहने यो औद्योगिक क्षेत्रको कुल लागत 9 अर्ब रुपियाँ अनुमान गरिएको छ। औद्योगिक क्षेत्रको DPR अनुसार 354.87 बिघा क्षेत्रफलमा स्थापना गरिने औद्योगिक क्षेत्रमा औद्योगिक प्लटहरू 32.88% रहनेछन्। सडक 16.47% रहनेछ। औद्योगिक क्षेत्रमा मध्यवर्ती क्षेत्र 23.1% र वन कार्यालय क्षेत्र 2.16% रहने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ। त्यहाँ 23 साना उद्योग, 44 मझौला उद्योग र 33 वटा ठुला उद्योग रहनेछन्। साना उद्योगका लागि 8 देखि 10 कट्टा, मझौलाका लागि 10 देखि 20 र ठुलो उद्योगका लागि 1 बिघादेखि 5 बिघा क्षेत्रफल छुट्याइएको छ। औद्योगिक क्षेत्रमा कृषि, खनिज र विद्युतजन्य उद्योगहरू स्थापना हुनेछन्। औद्योगिक क्षेत्र स्थापना भएमा करिब 30,000 मानिसले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाउनेछन्। सुदूरपश्चिम प्रदेशको मात्र नभई मुलुककै आर्थिक विकासमा टेवा पुग्ने यस्ता योजनामा निर्माणमा सरकारले समेत तदारुकताका साथ काम गरी सस्तोमा श्रम बेच्न बाह्य मुलुक जाने नेपालीहरूलाई रोजगारी सृजना गर्न अविलम्ब पहल गर्न जरुरी छ। टेलिभिजन न्युजका लागि भक्त दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार आज गणेश चौथी अर्थात् मङ्गल चतुर्थी व्रत गरिँदै मङ्गलकारी शुभ फलदाता र अमोघ लाभदाता भगवान गणपतिको प्रकट भाद्र शुक्ल चतुर्थी तिथि मङ्गलबार भएको धार्मिक ग्रन्थहरूमा उल्लेख भएकाले यस्तो संयोगलाई भगवान गणेशको पूजाराधना र प्रसन्नताका निम्ति अतीव महत्त्वपूर्ण तिथिका रूपमा मानिने परम्परा। यस तिथिका दिन श्रद्धा भक्तिपूर्वक नियम निष्ठापूर्वक श्री गणेशको पूजा तथा व्रत गर्दा मनोवाञ्छित फल प्राप्त गर्ने साथै सन्तान नहुने दम्पतिले सविधि गणेशजीको उपासना गर्दा सन्तति लाभ हुने धार्मिक मान्यता। ऋषि पञ्चमी पर्व
वैदिक सनातन नारीहरूले अरुन्धती लगायत सप्त ऋषिहरूको पूजा अर्चना गरेर पञ्चमी व्रत गर्ने परम्परा। आजको दिन नारीहरूले बिहानै अँध्यारोमा पँधेरा, तलाउ, नदी वा अन्य जलाशयमा पुगेर 365 पटक दतिवनले दाँत माझ्ने, रातो माटो, गोबर लगायतको लेपन गरेर स्नान गर्ने परम्परा। स्नान पश्चात गाईको दुध, दही, घिउ, दुबो, कुश र गोबर मिसाएर बनाएको पञ्चगव्य सेवन गरेर शुद्ध पवित्र बन्ने सनातन चलन। आज ऋषेश्वर मन्दिरमा दर्शन तथा पूजाका लागि बिहानदेखि भक्तजनहरूको उल्लेख्य उपस्थिति। दिनको धुने बेसी नगरपालिका 5 स्थित विजयपुरमा गोरक्षनाथको सद्गुरु शिव गोरक्षको रूपमा शिवलिङ्गका रूपमा चारतिर मुखाकृति रहेको सुन्दर मन्दिर अवस्थित। धर्म संस्कृतिको संरक्षण तथा जागरणको उद्देश्यका साथ गुरु गोरक्षनाथको आज्ञा अनुसार निर्माण गरिएको यस मन्दिरमा सामूहिक व्रतबन्ध, विभिन्न पूजा अनुष्ठानका साथै उत्पत्तिका एकादशीका दिन भव्य मेला लाग्ने चलन। 3 दशक अघि 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको कार्यकालमा घोषणा गरिएको छेला औद्योगिक क्षेत्रमा रुख कटानका लागि लागत सङ्कलन करिब 2.5 वर्षदेखि शिलान्यास गरी अल्पत्र रहेको कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरिएपछि थपिएका रुखहरूको व्यवस्थापन टुङ्गो लगाउने गरी कार्य अघि बढाइयो। अहिलेलाई भक्तिदर्शन समाचार पनि सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन ST। नमस्कार।